दार्चुलाका जयसिंह धामीलाई महाकाली नदीमा खसाउने घटनामा भारतीय एसएसबीकै संलग्नता रहेको सरकारको किटान। अनुमति लिएर मात्रै नेपाली आकाशमा हेलिकप्टर उडाउन भारतलाई ध्यानाकर्षण। एमसीसी सम्झौता अनुमोदन गर्न गठबन्धन दललाई सकस। प्रमुख प्रतिपक्ष एमालेका अध्यक्ष ओली पनि मौन। बझाङका 14,000 परिवार चरम खाद्य संकटमा। पर्याप्त पोषिलो खाना नपुग्दा गर्भवती, सुत्केरी बालबालिका र किशोरी समेत कुपोषणको शिकार। अफगानिस्तानको सत्ता कब्जा गरेको 3 सातापछि तालिबानद्वारा अन्तरिम सरकार गठन। मुस्लिम शरिया कानून लागू गर्ने तयारी। र विश्वकप 2022 को युरोपेली छनौटमा फ्रान्स डेनमार्क विजयी। टर्कीको लज्जास्पद हार। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। सरकारले भारतलाई पठाएको कूटनीतिक नोटमा नेपाली नागरिक जयसिंह धामीलाई महाकाली नदीमा खसाउने घटनामा भारतीय सशस्त्र सीमा बल एसएसबीको संलग्नता रहेको किटान गरेको छ। गृह मन्त्रालयद्वारा गठित छानबिन समितिको प्रतिवेदन उद्धरण गर्दै सरकारले एसएसबीको उपस्थिति र संलग्नतामा तुइन घटना भएको जानकारी भारतलाई दिएको छ। गृहको छानबिन समितिले नै एसएसबीको संलग्नताबारे प्रश्न लेखे पनि गृहको विज्ञप्तिमा भने उपस्थिति मात्र भनिएकाले प्रतिवेदनमाथि आशंका उठेको थियो। तर परराष्ट्रले गत शुक्रबार नेपाल स्थित भारतीय दूतावास मार्फत पठाएका दुवै कूटनीतिक नोट कान्तिपुरले प्राप्त गरेको छ। नोटमा भनिएको छ, नेपाल सरकार परराष्ट्र मन्त्रालय काठमाडौँ स्थित भारतीय दूतावासलाई यो जानकारी गराउँदछ कि दार्चुलाको ब्यास गाउँपालिका 2 निवासी नेपाली नागरिक जयसिंह धामी 2021 जुलाई 30 मा तुइन मार्फत नेपालको मालघाटबाट भारततर्फ महाकाली नदी पार गर्ने क्रममा खसेका हुन्। सो घटनाबारे अनुसन्धान गर्न नेपाल सरकार गृह मन्त्रालयद्वारा गठित समितिले प्रत्यक्षदर्शीको भनाई, परिस्थिति र तथ्यहरूका आधारमा उनी बेपत्ता भएको विषयमा बुझाएको प्रतिवेदनमा सो घटना सशस्त्र सीमा बल एसएसबीको उपस्थिति र संलग्नता प्रेजेन्स एन्ड इन्भल्भमेन्टमा भएको परराष्ट्र मन्त्रालय जानकारी गराउँदछ। छानबिन समितिले नै एसएसबीको संलग्नता प्रश्न पार्दै भारततर्फबाट समेत अनुसन्धान गरी कारबाही र क्षतिपूर्तिको पहल गर्न सिफारिस गरेको थियो। नोटमा भनिएको छ, यस घटनामा एसएसबीको संलग्नताबारे विस्तृत अनुसन्धान गरी घटनामा संलग्नलाई आवश्यक कानुनी कारबाही गर्न तथा पीडितको परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन परराष्ट्र मन्त्रालय आग्रह गर्दछ। साउन 15 मा ब्यास गाउँपालिका 2 माल खाङदाङका 33 वर्षीय धामी महाकाली नदी तर्ने क्रममा एसएसबीले तुइनको लट्ठा खुस्काइदिएपछि नदीमा खसेर हराएका थिए। लगतै परिवारले घटनाको अनुसन्धान गर्न तुइन टाँगिएको भारततर्फको गस्कु नजिकै पाङ्ला प्रहरी चौकीमा जाहेरी दियो। तर त्यसमा प्रहरीले अनुसन्धान नै गरेन। त्यही दिन जिल्ला प्रशासन कार्यालय दार्चुलाले बेपत्ताको खोजी र घटनामा एसएसबीको संलग्नताबारे अनुसन्धानमा सहयोग गर्न पिथौरागढ स्थित भारतीय जिल्ला अधिकारी डिस्ट्रिक्ट मजिस्ट्रेटलाई पत्र पठाएको थियो। भोलिपल्ट साउन 16 मा जिल्लाधिकारी आनन्द स्वरूपले आफ्नो पक्षको संलग्नता इन्कार गर्दै जयसिंह धामी आत्तिएर आफै खसेको दावी गर्दै जिल्ला प्रशासन कार्यालय दार्चुलालाई जवाफ पठाए। भारतीय प्रशासनले नेपाली पक्षलाई अनुसन्धानमा नै असहयोग गर्यो। साउन 17 मा गृहमन्त्री बालकृष्ण खाँडले सत्य तथ्य पत्ता लगाउन सहसचिव जनार्दन गौतमको संयोजकतामा छानबिन समिति गठन गर्नुभएको थियो। धामीको खोजी गर्न महाकाली नदीको दुवै किनारामा ड्रोन उडाउन सहमति माग्दै दार्चुला प्रशासनले साउन 23 मा पठाएको पत्रको जवाफ पिथौरागढ प्रशासनले अहिलेसम्म दिएको छैन। यता गृहको छानबिन समितिले भदौ 15 मा गृहमन्त्री खाँडलाई प्रतिवेदन बुझायो। त्यही प्रतिवेदनले घटनामा एसएसबीको संलग्नता किटान गरेपछि दोषीलाई कारबाही गराउन तथा पीडित परिवारका लागि क्षतिपूर्ति भराउन गृह मन्त्रालयले भदौ 17 मा परराष्ट्रलाई पत्र पठाएको थियो। त्यसकै आधारमा परराष्ट्रले कूटनीतिक नोट पठाएको थियो। भारतले बिना अनुमति नेपाली आकाशमा हेलिकप्टर उडाएको विषयमा पनि परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट पठाएको छ। यस्तो घटना भविष्यमा हुन नदिन भारतको ध्यानाकर्षण पनि गराएको छ। नोटमा भनिएको छ, अनुमति नलिई तथा समन्वय नगरी भारतीय गैर सैनिक हेलिकप्टर नेपालको दार्चुला स्थित गुरु गोरख गुल्मको मुख्यालय खलङ्गा ब्यारेकमाथि आकाशमा नियमित रूपमा उडाइएको विषयमा नेपाल सरकारका सरोकारवाला निकायद्वारा चासो व्यक्त भएकाले नेपाल सरकार परराष्ट्र मन्त्रालय काठमाडौँ स्थित भारतीय दूतावासलाई जानकारी गराउँदछ। त्यसैले भारत सरकारको सम्बद्ध निकायलाई यसबारे जानकारी गराउन र नेपाली आकाश प्रयोग गर्न अघि सबै आवश्यक अनुमति लिन सुझाव दिन भारतीय दूतावासलाई परराष्ट्र मन्त्रालय आग्रह गर्दछ। महाकाली नदी वारी नेपालको दार्चुलाका 5 वटा गाउँपालिका हुँदै भारतीय हेलिकप्टर निरन्तर उड्न थालेपछि सेनाले आपत्ति जनाउँदै रोक्ने गरी पहल गर्न दार्चुला प्रशासनलाई पत्र गृहमा लेखेको थियो। गृहमा पत्रको बोधार्थ दिए पनि गृह मन्त्रालयबाट कूटनीतिक पहल नै भएन। बरु भारतीय हेलिकप्टर खलङ्गा स्थित गुरु गोरख गुल्म हेडक्वार्टर माथिको आकाशबाट उड्ने क्रम नरोकिएपछि जिल्ला प्रशासन पिथौरागढलाई आपत्ति जनाउँदै पत्र पठाएको थियो। त्यसको
बोधार्थ गृहमा पठाइयो। नेपाली आकाशमा हेलिकप्टर उडेको भिडियो र तस्बिर गत शुक्रबार कान्तिपुरले समाचार प्रकाशित गर्यो। सोही दिन गृहले परराष्ट्रमा पत्र पठाएको थियो। त्यसकै आधारमा परराष्ट्रले भदौ 20 नेपाल स्थित दूतावास मार्फत भारतलाई पठाएको हो। 4 वर्षदेखि थाँती रहेको अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता सत्ता गठबन्धनका लागि निल्नु न ओकाल्नु भएको छ। संसदबाट अनुमोदन गर्दा राजनीतिक र जनस्तरमा हुन सक्ने विरोध र पारित नगर्दा अमेरिकासँगको सम्बन्धमा देखिन सक्ने समस्याका कारण सरकार अप्ठ्यारोमा परेको हो। नेपालको संविधान र स्वाधीनता विपरीत एमसीसी छैन भन्ने सुनिश्चिततापछि मात्र सरकार यसलाई संसदबाट अनुमोदन गराउने योजनामा छ। भदौ 23बाट संसद अधिवेशन सुरु भए लगत्तै एमसीसीलाई संसदबाट अनुमोदन गराउने प्रधानमन्त्री शेरबहादुर देउवाको तयारी छ। सकेसम्म संसदमा रहेका दलहरूबीच सहमति र त्यो हुन नसके गठबन्धनमा रहेका दलबीच सहमति खोजेर एमसीसी अगाडि बढाउने पक्षमा उहाँ हुनुहुन्छ। कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभयो, यो सम्झौता मुलुकको हितमा छ। राष्ट्रको विकाससँग जोडिएको महत्वपूर्ण परियोजनालाई फिर्ता लैजाने वातावरण बनाउनुहुन्न। प्रधानमन्त्री सम्झौता अनुमोदन गराउन दृढ हुनुहुन्छ, तर गठबन्धन घटकहरूको विश्वास लिन उहाँलाई सकस भइरहेको छ। एमसीसी अगाडि बढाउने विषयमा वामपन्थी दलभित्र पनि एकमत छैन। तत्कालीन नेकपाका वरिष्ठ नेता जलनाथ खनाल नेतृत्वको कार्यदलले सम्झौतामा संशोधन, सुधार र परिमार्जन भए मात्र अगाडि बढाउन सकिने सुझाव दिएको थियो। तर खनालसँगै एमसीसीको विरोधमा उत्रिएका भीम रावल र प्रतिवेदनमा फरक मत लेख्ने प्रदीप गेवाली एमालेमै छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भने एमसीसी आफ्नै पालामा अनुमोदन गराउन पहल गर्नुभएको थियो। यस्तै माओवादी केन्द्रभित्र पनि एमसीसी बारे एकमत छैन। यसको विरोधमा रहेका जनार्दन शर्मा र पम्पा भूषाल सम्मिलित सरकारले एमसीसी पारित गराउने पक्षमा छ। तर देव गुरुङ र लीलामणि पोखरेल लगायत नेताहरू एमसीसी प्रति आशंका व्यक्त गर्छन्। एमसीसी अगाडि बढाउँदा पार्टीभित्र विवाद बन्न सक्ने देखिएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल एमसीसी परिमार्जन सहित पारित हुनुपर्ने पक्षमा हुनुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौताका नाममा अनावश्यक राजनीति भएको बताउनु भएको छ। उहाँले निश्चित कानूनी प्रक्रिया पूरा गरेर प्रतिस्पर्धाबाट नेपालले अनुदान प्राप्त गरेको उल्लेख गर्दै सम्झौता कार्यान्वयनलाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, हामीले विश्व बैंक र एसियन बैंकबाट ब्याजमै मोटो रकम ऋण लिइरहेका छौँ, तर एमसीसी अनुदान हो, यो विकासका लागि दिएको अनुदान हो। यसमा धेरै राजनीति गर्न खोजियो, त्यो आवश्यक छैन। कांग्रेस संसदीय दलको बैठकमा उहाँले भन्नुभएको हो। बैठकमा संसदहरूको एमसीसी सम्झौताले गर्ने असरबारे ध्यानकर्षण गराएपछि पार्टी सभापति समेत रहेका प्रधानमन्त्री देउवाले जवाफ दिनुभएको थियो। उहाँले एमसीसीको अनुदान मार्फत नेपालमा विद्युत प्रसारण लाइन र सडक स्तरोन्नति गरिने जानकारी दिनुभयो। देउवालाई उद्धृत गर्दै सचेतक पुष्पा भूषालले भन्नुभयो, नेपालको विकासका लागि एमसीसी एकै आएको होइन, निश्चित कानूनी प्रक्रिया पूरा गरेर प्रतिस्पर्धाबाट सरकारले अनुदान प्राप्त गरेको हो। यो एउटा लोकतान्त्रिक मुलुकसँगको सम्बन्धको कुरा हो। अघिल्ला सरकारहरूले एमसीसीका कानूनी प्रक्रियाहरूलाई क्रमशः निरन्तरता दिँदै आजको यो रूपमा पुर्याएका हुन्। देउवाले एमसीसी सम्झौता अनुमोदनका लागि संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग छलफल गर्ने बताउनुभयो। कांग्रेसका कतिपय सांसदले एमसीसी सम्झौताका केही व्यवस्थालाई परिवर्तन नगरी पास गर्न नसकिने विषयमा समेत देउवाको ध्यानाकर्षण गराएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। वृत्तमा हरेक दलहरूले मुख्य एजेन्डाका रूपमा प्रस्तुत गर्ने विषय हो समाजवाद। नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी, मधेसी दल लगायतले समाजवादकै ओकालत गर्दै आएका छन्। समाजवादलाई संविधानमा समेत विशेष प्राथमिकताका साथ उल्लेख गरिएको छ। राजनीतिक दल, तिनका भ्रातृ संगठन र संघ संस्थाले अत्याधिक प्रयोग गर्ने शब्दका रूपमा रहेको समाजवाद व्यवहारमा भने कहीँ कतै देखिँदैन। नेपालमा समाजवादले प्रवेश पाएको थुप्रै वर्ष भइसक्यो। राजनीतिक दलले विभिन्न कालखण्डमा यसको भरपूर उपयोग गरेका थुप्रै उदाहरणहरू छन्। प्रजातान्त्रिक आन्दोलन, 10 वर्षे सशस्त्र जनयुद्ध, 2062-63 को जनआन्दोलनमा समाजवादका नाराहरू यत्रतत्र पोतिए। राजनीतिमा बढ्दो चेतनाका बीचमा अधिकांश राजनीतिक दलले समाजवादलाई आत्मसात गरेका छन्। जनतालाई अधिकार दिने बहानामा दलहरूले समाजवादको नारा चुनावी एजेन्डाका रूपमा प्रयोग गर्ने गरेको देखिन्छ। तर दलपक्षीय समाजवादको परिभाषा फरक हुँदा यसको महत्व र औचित्यमाथि प्रश्न उब्जिएको छ। एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरी भन्नुहुन्छ, सबैलाई बराबर समान गर्दै डाक्टर र कृषिकार आखिरमा श्रम विभाजन, श्रम उनीहरूको योग्यता, क्षमता, चित बजारमा श्रम विभाजन भयो। अहिले नेपाली समाजमा रहेको हाकिम र तल्लो दर्जाको असमान जुन तलब छ, असमान तलब योग्यता क्षमताको आधारमा भन्दा पनि उनीहरूले प्राप्त गर्ने श्रम पनि घण्टामा श्रम गर्ने र प्राप्त गर्ने प्रतिफल पनि बराबर हुने र यस्तो गर्न सक्यो भने समाजमा रहेको सबै खालका विभेद विभाजन समाप्त गर्न सक्छौँ। एक खालको समता
समतामूलक समाज निर्माण गर्न सक्छौँ। हामीले गर्न खोजेको समाजवाद त्यो हो। गणतन्त्र स्थापना भएसँगै समाजवादको परिभाषा थप फराकिलो बन्दै गएको पाइन्छ। मानिसमा बढ्दो राजनीतिक चेतना र बढ्दो महत्वाकांक्षाका कारण समाजवादको विषयले बहसको रूप लिने गरेको छ। कांग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलले कांग्रेसले अवलम्बन गरेको समाजवादले जनतालाई प्रत्यक्ष अधिकारको प्रत्याभूति दिलाउने दावी गर्नुहुन्छ। हाम्रो समाजवादभित्र चाहिँ आर्थिक स्वतन्त्रता सँगसँगै आर्थिक दायित्व सँगसँगै राजनीतिक स्वतन्त्रता पनि प्रदान गरिएको छ। त्यसैले राजनीतिक स्वतन्त्रता सहितको लोकतान्त्रिक समाजवादको नेपाली कांग्रेसले वकालत गर्ने गर्छ। नेपालमा 104 वर्ष राणा शासनको अन्त्य हुँदै 7 सालमा प्रजातन्त्रको स्थापना भयो। जनताको बलिदानीबाट 240 वर्ष लामो राजतन्त्रको अन्त्यसँगै देशमा गणतन्त्रको स्थापना भयो। रोचक कुरा त विश्व राजनीतिमा समाजवादका अनेक अर्थ, प्रवृत्ति र धार छन्। चीनले अवलम्बन गरेको समाजवाद र नेपालका कम्युनिस्टहरूले आत्मसात गरेको समाजवाद नितान्त फरक छ। लोकतान्त्रिक समाजवादी पार्टीका नेता केशव झाले आफ्नो पार्टीले परिभाषित गरेको समाजवाद अन्य दल भन्दा फरक रहेको तर्क गर्नुहुन्छ। खासमा हाम्रो मुलुकमा समानता छँदै छैन। यहाँ चाहिँ खास गरेर मेजर 3वटा क्लस्टर हामीले मुलुकमा भन्छौँ। एउटा खस आर्य, एउटा मधेसी र अर्को आदिवासी जनजाति। यसको जुन प्रकारको मुलुकमा प्रतिनिधित्व छ, जति जति प्रतिशत अनुसार प्रतिनिधित्व छ, राज्यको हरेक निकायमा त्यस्तो प्रतिनिधित्व छैन। जसको जति जसले आफ्नो अधिकार प्राप्त गर्नुपर्ने हो, आफ्नो प्रतिनिधित्व पाउनुपर्ने हो, त्यो नपाएर ऊ पछाडि पारिएको अवस्था छ। त्यसकारण मुलुकमा चाहिँ समानता हुनुपर्छ। कसैले कसैको अधिकार खानु हुँदैन। सबैले आफ्नो अधिकार पहिचान स्थापित गर्न पाउनु पर्दछ। त्यही हिसाबमा हामीले यही सबैलाई लक्षित गरेर यो चाहिँ समाजवादको कन्सेप्ट मुलुकमा ल्याएको हो। पछिल्लो समय हरेक राजनीतिक दलमा समाजवादका विषयमा बहस हुन्छ, तर निष्कर्ष शून्य पराएछ। समाजवादका नाममा राजनीतिक दलहरू कित्ता कित्तामा विभाजित छन्। कोही मार्क्सवाद समाजवादी, कोही प्रजातान्त्रिक समाजवादी र कोही वामपन्थी समाजवादी धारमा विश्वास गर्छन्। तर दलहरूले यसलाई भोट बैंकका रूपमा मात्रै प्रयोग गरेको तर्क गर्नुहुन्छ प्राध्यापक तथा राजनीतिक विश्लेषक लोकराज बराल। खालि एउटा देखाउनको लागि मात्रै हो। कमिटमेन्ट, प्रतिबद्धता कुनै पार्टीको नेताहरूको पनि देखिँदैन। समाजमा विषमता जुन छ, गरिबी जुन छ, अज्ञानता जुन छ, अब अहिले दलित भन्यो, जनजाति भन्दा पनि दलितको समस्या, सामाजिक परिवर्तनको लागि, आर्थिक परिवर्तनको लागि, रूपान्तरणको लागि, अनि नयाँ किसिमले नयाँ वर्गलाई चाहिँ सशक्तिकरण गर्ने जुन एउटा एग्रेसिभ आक्रामक रूपमा त्यो नीतिहरू लागू पर्ने दलहरूले केही पनि गर्दैनन्। खालि औपचारिकतामा मात्रै काम गर्छन्। निर्वाचन आयोगमा मौजुदा रहेका 95 र हालै थपिएका 2 दलका नारा समाजवादमै केन्द्रित छन्। हिजो प्रजातन्त्रको झ्याली पिटेका दलहरूले आफू सत्तामा पुग्ने औजारका रूपमा मात्रै समाजवादलाई लिएको देखिन्छ। समाजवादका आवश्यक पूर्व शर्तहरूको तयारी गर्ने भन्दा सत्ता केन्द्रित सस्तो लोकप्रियतामा रमाउने प्रवृत्ति हावी हुँदै गर्दा नेपालमा समाजवाद आकाशको फल बन्दै गएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। विभाजित एमाले र जसपाका प्रदेश सांसद र स्थानीय तहका जनप्रतिनिधिले दल डोज्न पाउने समय सीमा हिजो सके पनि तत्काल मन्त्री परिषद विस्तार हुन सक्ने देखिएको छैन। एमाले विभाजित भई बनेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दल डोज्न पाउने समय सीमा कुर्न आग्रह गरेपछि मन्त्री परिषद विस्तार रोकिएको थियो। तर 5 सांसदले नै पार्टी विभाजन गर्न सक्ने अवस्थाले जनता समाजवादी पार्टी जसपाले तत्काल सरकारमा जाने कि नजाने भन्ने निर्णय गर्न नसक्दा मन्त्री परिषद विस्तारमा अर्को उल्झन थपिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा निकट स्रोतका अनुसार जसपा नेताहरूले सत्ता गठबन्धनको बैठकमा राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशका कारण आफूहरूलाई तत्काल सरकारमा जान अप्ठ्यारो भएको बताएका छन्। अध्यादेश निष्क्रिय नगरिए पार्टी पूर्ण विभाजन हुन सक्ने डर जसपा नेताहरूमा छ। साउन 32 गते संसद अधिवेशन हठात अन्त्य गरेर प्रधानमन्त्री देउवाले एमाले र जसपा विभाजनलाई सहज बनाउन राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउनु भएको थियो। बझाङको थलारा गाउँपालिका पारा काट्नेकी देवकी विकको 5 जनाको परिवारलाई आफ्नै उत्पादनले वर्षभरि खान समस्या थिएन। केही वर्ष यता लगातार खडेरी पर्न थालेपछि उब्जनी घट्दै आयो। बिहान बेलुकीको छाक टार्न विक परिवारलाई मुस्किल छ। देवकीले भनिन्, बर्खामा पनि उब्जनी हुँदैन, हिउँदे बाली त झन् राम्रोसँग उम्रिनै छोड्यो। दाल, चामल, तरकारी सबै किनेर खानुपर्ने अवस्था छ। मजदुरी गरौँ भने काम पाइँदैन। श्रीमान इन्डिया गएका छन्। पोसिलो खान नपाएका कारण आफ्नो स्वास्थ्य बिग्रिएको
रहेको उनले सुनाइन्। पछिल्लो पटक 5 वर्ष अघि सुत्केरी हुँदा पोसिलो खानेकुरा पुगेन। उमेरले 33 वर्ष पुगेकी उनलाई अचेल शरीर कमजोर भएको महसुस हुन्छ। दिनदिनै कमजोर हुन थालेपछि उनी छोरो लिएर स्वास्थ्य चौकी गइन्। सुत्केरी हुँदा पर्याप्त खाना र स्याहार नपुगेकाले आमा छोरालाई स्वास्थ्यमा समस्या देखिएको स्वास्थ्य कर्मीले बताए। यहाँका करिब 150 परिवारको 500 रोपनी भन्दा बढी जग्गामा हिउँदमा खेती हुन छाडेको 15 वर्षभन्दा बढी भइसक्यो। पहिला वर्षभरि खाएर बढी भएको बेच्नेहरू पनि अहिले किनेर खान बाध्य छन्। देवकी र रुमलाको कथाले समयमा पानी नपर्ने र हिउँ कम पर्ने जस्ता जलवायु परिवर्तनका कारण बढ्दै गएको भोकमरीलाई उजागर गर्छ। जिल्ला अस्पताल बझाङका डाक्टर योगेन्द्र खातीका अनुसार पर्याप्त पोसिलो खाना नपुगेर बझाङका गर्भवती, सुत्केरी, 5 वर्ष मुनिका बच्चा र किशोरी कुपोषणको समस्याले ग्रस्त छन्। कृषि ज्ञान केन्द्र बझाङका प्रमुख टेकबहादुर विष्टका अनुसार यो वर्ष खडेरीका कारण उत्पादन शून्य भएपछि 14,000 परिवारले चरम खाद्य संकट बेहोरिरहेका छन्। जिल्लाभर 15,562 हेक्टर क्षेत्रफलमा गहुँ, जौँ, केराउ, मसुरो, तोरी लगायतको खेती गरिएकोमा 6,224 हेक्टर क्षेत्रफलको उत्पादन शून्य रहेको ज्ञान केन्द्रको तथ्याङ्क छ। खडेरीका कारण 32 करोड 67,60,000 बराबरको 9,336 मेट्रिक टन हिउँदे बाली नष्ट भएको छ। संघीय संसदको 9औं अधिवेशन सरकारले यसअघि दर्ता गरेका 15वटा अध्यादेशमा केन्द्रित हुने भएको छ। संसद सचिवालयले अधिवेशनको पहिलो दिन नै बजेट सहितका 15 अध्यादेश स्वीकृत गर्ने प्रस्तावलाई सम्भावित कार्यसूचीमा राखेको छ। संसदको 8औं अधिवेशन सुरु भएको पहिलो दिन साउन 3 मा यी अध्यादेश सदनमा दर्ता पेश गरिएका थिए, तर सरकारले अघि बढाउन चाहेन। भदौ 30 सम्म निर्णय नगरिए यी अध्यादेश स्वत खारेज हुने भएपछि अघि बढाउन सरकारले अधिवेशन बोलाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरीको पुनः परीक्षण गर्ने भएको छ। 108 केजी सुनको जलहरी बनाउँदा कोषको वर्तमान र पूर्व पदाधिकारी तथा कर्मचारीले भ्रष्टाचार गरेको प्रमाण भेटिएपछि अख्तियारले जलहरीको पुनः प्राविधिक परीक्षण गर्न लागेको हो। स्रोतका अनुसार अख्तियारले कोषका सदस्य सचिव मिलन कुमार थापासँग सोमबार र हिजो 12 घण्टा बयान लिँदै 12 पाने कागज भराएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी समायोजनका क्रममा आफ्नो गल्ती ढाकछोप गर्न राज्यलाई थप आर्थिक भार पर्ने गरी झण्डै 250 पुल दरबन्दी सिर्जना गर्ने भएको छ। प्रदेश र स्थानीय तहमा समायोजन भएका अधिकृतहरू अदालतको आदेशले धमाधम फिर्ता हुन थालेपछि राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृतको पुल दरबन्दी सिर्जना गर्न मन्त्रालयले लोकसेवा आयोगसँग परामर्श गर्न थालेको हो। अदालतले उनीहरूलाई सङ्घको दरबन्दीमा पदस्थापन गर्न आदेश दिएपछि मन्त्रालय पुल दरबन्दीको बाटो रोजेको छ। कोरोना संक्रमणका कारण नेपालले पर्यटकलाई भिसामा कडाई गरिरहेकै बेला शरदकालमा हिमाल आरोहण गर्न चाहने विदेशीको संख्या बढेको छ। सोमबारसम्म 160 जना विदेशीले विभागबाट शरदकालीन सिजनमा हिमाल आरोहणको अनुमति लिएको पर्यटन विभागले जानकारी दिएको छ। यो संख्या गत वर्षभन्दा 102 जना बढी हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल एमाले सहयोग गरेमा अध्यादेशबाट आएको बजेटलाई यथास्थितिमा पारित गर्न सरकार तयार देखिएको छ। आफैले ल्याएको बजेट पारित गर्ने कि नगर्ने भन्ने कुरा अब एमालेको भूमिकामा निर्धारण हुने कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। प्रतिनिधि सभा विघटन भएका कारण तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले जेठ 15 मा अध्यादेशबाट बजेट ल्याएको थियो। कार्कीले कान्तिपुरसँग भन्नुभयो, पूर्ववर्ती सरकारले ल्याएकै अध्यादेश बजेटलाई पारित गर्न सरकार तयार छ, तर त्यसका लागि नियम निलम्बनको बाटो बेगर सम्भव छैन। नियम निलम्बन गर्न एमाले तयार भएमा अध्यादेश अनुसारकै बजेट पारित हुन्छ। एमाले तयार नभए विकल्प खोज्न सरकार बाध्य हुने मन्त्री कार्कीको भनाइ छ। दोस्रो बजारमा शेयर खरिद गर्न भनेर बैंकमा शेयर धितो राखेर कर्जा लिन पाइने नेपालको व्यवस्था अन्तर्राष्ट्रिय अभ्यास विपरीत रहेको पाइएको छ। अपवाद बाहेक विश्वका धेरैजसो राष्ट्रमा लगानीकर्ताले शेयर ब्रोकर र मर्चेन्ट बैंकिङ मार्फत शेयर धितो राखेर कर्जा लिन पाउने व्यवस्था छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको सत्तामाथि नियन्त्रण कायम गरेको 3 सातापछि तालिबानले अन्तरिम सरकार गठन गरेको छ। मुलुकलाई इस्लामिक इमिरेट्स घोषणा गर्दै तालिबानका शीर्ष नेताहरू सम्मिलित मन्त्री परिषद गठन गरेको छ। संयुक्त राष्ट्रसङ्घको कालो सूचीमा रहेका मुल्लाह मोहम्मद हसन अखुण्डा सरकारको नेतृत्व गरेका छन्। स्थायी सरकार निर्माण अघि अन्तरिम सरकार गठन गरिएको तालिबानले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग विश्वकप 2022 को युरोपेली छनौटमा गैराती भएका खेलमा फ्रान्स, डेनमार्क, स्कटल्याण्ड, नेदरल्यान्ड्स विजयी भएका छन्। फ्रान्सले फिनल्याण्डमाथि 2-0 को जित दर्ता गरेको हो। उसका लागि दुईवटै गोल एन्टोनी ग्रिजमनले गरे। इजरायलमाथि डेनमार्कले 5-0 गोल अन्तरको शानदार जित दर्ता गरेको छ। डेनमार्कका लागि युसुफ पल्सेन, सोमेन जयर, अन्द्रे स्कोब ओल्सेन, टोमस देलाने र आन्द्रियस कोनलियसले समान एक गोल गर्दै इजरायलमाथि गोलको वर्षा गरेका हुन्। गैराती भएका अन्य खेलमा नेदरल्यान्ड्सले टर्कीमाथि 6-1 गोल अन्तरको जित हात पार्यो। अस्ट्रिया विरुद्ध 1-0 को गोल अन्तरको नतिजा निकाल्दै स्कटल्याण्ड विजयी भएको छ। नर्वेले जिब्राल्टरमाथि 5-1 गोल अन्तर, क्रोएसियाले स्लोभेनियालाई 3-0ले, रसियाले माल्टालाई 2-0ले, स्लोभाकियाले साइप्रसलाई 2-0ले हराएका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्य बदली रही धेरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापमान आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:46 भयो भने सूर्यास्त साँझ 6:17 हुनेछ। हवस् त यिनै प्रसङ्ग सहित अहिलेका लागि कान्तिपुर डायरी सकिन्छ। साथी रमेश र के सुविधा हुन्छौ। नमस्कार।